नमस्ते। विज्ञान प्रविधि कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टद्वारा सञ्चालन गरिने यो कार्यक्रम हरेक शनिबार साँझ 5 बजे प्रसारण गर्ने गरिन्छ र यस कार्यक्रमलाई तपाईहरूले आइतबार बिहान 11:30 बजे पुनः हेर्न सक्नुहुनेछ। तपाईहरूलाई थाहै छ यस कार्यक्रममा हामीले विज्ञान तथा प्रविधिसँग सम्बन्धित विषयवस्तुहरूलाई समेट्दै आएका छौँ। अब लागौँ आजको सामग्रीहरूतर्फ। हाम्रो शरीरको अभिन्न अङ्ग मुटुलाई कसरी स्वस्थ राख्न सकिन्छ त? मुटुजन्य रोगहरू के कस्ता छन् र यिनीहरूबाट कसरी बच्न सकिन्छ? यसैबारे विशेषज्ञसँग गरिएको कुराकानी सहितको रिपोर्ट प्रस्तुत गर्दैछौँ। मानव शरीरमा रहेका अभिन्न अङ्गहरूमध्ये मुटु पनि एक हो। मुटु विशेष किसिमको मांसपेशी तथा तन्तुहरूबाट बनेको एक शक्तिशाली पम्प हो। करङहरूद्वारा निर्मित संरचनाभित्र छातीको करिब करिब केन्द्रमा सुरक्षापूर्वक मुटु रहेको हुन्छ। यसको दायाँ बायाँ दुवैतिर फोक्साहरू रहेका हुन्छन्। बलियो मांसपेशीद्वारा निर्मित जीवनभर स्पन्दन गरिरहने यो मुटु लगभग मानिसको मुठी जत्रै मात्र हुन्छ। मुटुको काम भनेको सर्कुलेसनको लागि हो। यदि मुटु चलेन भने सर्कुलेसन हुँदैन र सर्कुलेसन भएन भने हाम्रो शरीरमा रहेको कुनै पनि अङ्गले ब्लड सप्लाई पाउँदैन। र मुख्य मुटुको काम भनेको ब्लड सप्लाई गर्नु हो, सबै अङ्गमा ब्लड सप्लाई गर्ने र त्यही रगतबाट नै अक्सिजन र विभिन्न अङ्गलाई चाहिने न्युट्रिएन्ट्सहरू त्यही रगतकै माध्यमबाट जान्छ। त्यही भएको हुनाले मुटु बन्द भयो भने सर्कुलेसन बन्द हुन्छ र सर्कुलेसन बन्द भयो भने लाइफ पनि बन्द हुन्छ। आजभोलि स्वास्थ्य सम्बन्धी सही चेतनाको अभावमा सुविधाभोगी जीवन र मिठा मिठा स्वाद खोज्ने बानी, वातावरण प्रदूषणले गर्दा हाम्रो शरीरको विभिन्न अङ्गहरू लगायत मुटु सम्बन्धी विभिन्न रोगहरू बढ्दै गइरहेका छन्। क्लासिफाई गर्नु पर्दाखेरि चाहिँ एउटा त जन्मजातै पनि मुटुमा रोग लाग्न सक्छ, त्यसलाई हामीले केही पनि गर्न सक्दैनौँ। कन्जेनाइटल हार्ट डिजिजेस भनिन्छ। त्यसमा मुटुको एनाटोमी नै एबनर्मल हुन सक्ने सम्भावना हुन्छ। कसैमा जन्मजात नै विभिन्न किसिमको प्वालहरू हुने, कसैमा मुटुको 4वटा जुन कोठाहरू हुन्छ, च्याम्बर्सहरू भन्छौँ, तिनीहरू एबनर्मल हुने, अथवा मुटुको जुन चाहिँ ब्लड भेसल्सहरू हुन्छ, ठुल्ठुलो ब्लड भेसल्सहरू, तिनीहरू एबनर्मल हुने, यिनीहरूलाई चाहिँ कन्जेनाइटल हार्ट डिजिज भनिन्छ। यो चाहिँ जन्मजातै पनि हुनसक्छ। त्यसपछि अरू मुटुको रोगहरूको कुरा गर्दाखेरि मुटुको इलेक्ट्रिकल एक्टिभिटीको गडबडले हुने रोगहरू हुन्छ। विभिन्न अरिथमियाजहरू भन्छौँ। त्यो चाहिँ मुटुको जुन चाहिँ विद्युतीय प्रक्रियाहरू हुन्छ त्यसमा गडबड भएर हुनसक्ने रोगहरू भयो। त्यसपछि आएर अरू विभिन्न किसिमको इन्फेक्सनहरू हुनसक्छ। मुटुको मायोकार्डियम भन्छौँ, जुन चाहिँ मसल्स हो, मांसपेशी, त्यसमा रोग लाग्न सक्छ, त्यसमा इन्फेक्सन हुनसक्छ। अथवा मुटुको जुन चाहिँ कभर हुन्छ, झिल्ली, पेरिकार्डियम भन्छौँ, त्यसमा इन्फेक्सन हुनसक्छ। ब्याक्टेरियल इन्फेक्सन, फङ्गल इन्फेक्सन, भाइरल इन्फेक्सनहरू हुनसक्छ। त्यस्तै मुटुको भित्री लाइनिङको एन्डोकार्डियमको इन्फेक्सनहरू हुनसक्छ। सो यो पनि एक प्रकारको मुटुको रोग नै भयो। त्यसपछि अर्को नेपालमा एकदम र यो साउथ इस्ट एसियामा अलिक ज्यादा देखिने अर्को रोग भनेको चाहिँ मुटुको बात रोग भन्छौँ नेपालीमा, इङ्ग्लिसमा अथवा मेडिकल टर्ममा चाहिँ र्युमेटिक हार्ट डिजिज भन्छौँ। यो चाहिँ मुटुको भित्रको भल्भ्स, 4वटा भल्भहरू हुन्छ मुटुको, त्यो भल्भमा राख्ने रोग हो। अनि अर्को धेरै कमन रोग चाहिँ अहिले कोरोनरी आर्टरी डिजिज भन्छौँ। यो चाहिँ अलिकति उमेर ढल्किँदै गएपछि लाग्ने रोग हो। यसमा चाहिँ हार्टलाई सप्लाई गर्ने जुन ब्लड भेसल्सहरू हुन्छ, जुन मुटुको आफ्नै ब्लड सप्लाई गर्ने जुन धमनीहरू हुन्छन्, आर्टरिजहरू हुन्छन्, त्यो साँगुरिँदै जाने र पछि गएर यो ब्लक हुन सक्ने सम्भावना पनि हुन्छ। र ब्लक भयो भने चाहिँ जुन चाहिँ धमनी ब्लक भयो त्यसले सप्लाई गर्ने मुटुको पार्ट चाहिँ मरेर जान्छ। यसलाई नै हार्ट अट्याक भनिन्छ। लेमन टर्ममा यही हो हार्ट अट्याक भनेको। अनि मेडिकल टर्ममा चाहिँ मायोकार्डियल इन्फाक्सन भनिन्छ। र अहिले मान्छेहरूले मुटुको रोग भनेर बुझ्ने सबभन्दा
ठुलो र डरलाग्दो रोग भनेको नै हार्ट एट्याक हो। आधुनिक जीवनशैलीको परिणामस्वरूप धेरैजसो मुलुकहरूमा मृत्युको पहिलो कारण मुटु रोग बन्न पुगेको छ। विकासोन्मुख मुलुकहरूमा पनि मुटु रोगको क्रम बढ्दो रूपमा रहेको छ। सबभन्दा धेरैदेखि नै हाम्रो देशमा चाहिँ एउटा ब्लड प्रेसर, उच्च रक्तचाप र मधुमेहको रोग नै हो र यसको चाहिँ प्रपर डिटेक्सन हुनु पर्यो र प्रपर ट्रिटमेन्ट हुनु पर्यो। अब अहिले कस्तो सुनिन्छ भने बिरामीहरूबाट रक्तचाप, उच्च रक्तचाप भयो भने पनि, ब्लड प्रेसर बढ्यो भने पनि सकेसम्म औषधि नखाने। एउटा कस्तो यहाँ मान्छेहरूमा, जनमानसमा एउटा कस्तो खालको विचार देखिन्छ भने, धारणा देखिन्छ भने नि मुटुको प्रेसरको औषधि खायो भने जिन्दगीभरै खानुपर्छ, बरु सकेसम्म खाँदै नखाउँ। सुरु गरेपछि जिन्दगीभर नै खानुपर्छ, बरु सकेसम्म नखाउँ भन्ने धेरै धारणाहरू देखिन्छ। तर यो चाहिँ एकदमै गलत धारणा हो। यदि प्रेसर कन्ट्रोलको लागि चाहिँ औषधि खानुपर्ने रहेछ भने खानु नै पर्छ। यो जिन्दगीभर खानुपर्छ भने खानु नै पर्छ। खाएन भने यसले गर्दाखेरि मुटुमा रोग लाग्न सक्छ, किडनीमा रोग लाग्न सक्छ र आँखामा रोग लाग्न सक्छ र प्यारालाइसिस पनि हुनसक्छ। त्यस्तै अर्को भयो डायबिटिस। डायबिटिस एकदम राम्रो कन्ट्रोलमा राख्नुपर्ने हुन्छ। यसको लागि रेगुलर चेकअप गर्नु पर्यो, रेगुलर फलोअप गर्नु पर्यो र मेडिकेसन पनि रेगुलरली लिने गर्नु पर्यो। अनि त्यस्तै अरू चाहिँ अब यो जुन ओबेसिटी, ज्यादा मोटापनहरू हुन्छ, यसलाई प्रिभेन्ट गर्नलाई रेगुलर एक्सर्साइज हुनु पर्यो, हरेक दिन केही न केही व्यायाम गर्नु पर्यो। अनि त्यसपछि मोटापन घटाउनु पर्यो, वेट घटाउनु पर्यो, आफ्नो हाइट अनुसारको वेट मेन्टेन गर्न सक्नु पर्यो। त्यस्तै खानामा ध्यान दिनु पर्यो। धेरै फ्याटी फुड्सहरू खानु भएन, ज्यादा सागसब्जी फलफुलहरूमा जोड गर्नु पर्यो। धेरै बोसिलो चिज, धेरै दुध, दही, घिउका परिकारहरू खानु भएन। त्यसले गर्दाखेरि चाहिँ शरीरमा कोलेस्ट्रोलहरू बढ्दै जान्छन् र कोलेस्ट्रोल कम गर्ने उपायहरू गर्नु पर्यो। मुटु सम्बन्धी रोग, विशेष गरी हार्ट अट्याक वा हृदय गति बन्द हुनाले अथवा हृदयघात हुनाले कसैको मृत्यु भयो भन्ने कुरा सामान्य जस्तो भइसकेको छ। अझ हाम्रो देशका दुर्गम र चिकित्सा सेवा नपुगेका कुना काप्चामा मुटु रोगको शिकार हुने नेपालीहरू कति होलान् भन्ने यकिन तथ्याङ्क पनि उपलब्ध हुन नसकेको अवस्था रहेको छ। जब एज बढ्दै जान्छ, उमेर बढ्दै जान्छ, तब यसको लाग्ने सम्भावना पनि ज्यादा हुन्छ। सबभन्दा ज्यादा लाग्ने भनेको उमेरसँग रिलेटेड त मैले भनिहालेँ, कोरोनरी हार्ट डिजिज, जसले गर्दाखेरि हृदयघात हुन्छ अथवा हार्ट अट्याक भनिन्छ। यो नै हो। धेरै जसोको 50, 55, 60 वर्षपछि नै ज्यादा लाग्ने सम्भावना हुन्छ। तर यो होइन कि यङ्गर एजमा लाग्दैन भनेर, किनभने 30 वर्षको उमेरमा पनि हार्ट अट्याक हुनसक्छ मान्छेलाई। शरीरभरि रक्त सञ्चार गर्ने र पम्प गरेर रगत पठाउने अङ्ग मुटुले आफैलाई पनि रक्त सञ्चार गर्नुपर्दछ। आफ्नै रक्त सञ्चार गराउने रक्तनली, जसलाई कोरोनरी आर्टरी अर्थात् धमनी पनि भनिन्छ, उक्त धमनीमा अवरोध आएर हुन जाने अवस्था नै हृदयघात हो। मोडिफाएबल रिस्क फ्याक्टर्स र नन मोडिफाएबल रिस्क फ्याक्टर्समा डिभाइड गर्छौँ, विभाजन गर्छौँ। अब नन मोडिफाएबल रिस्क फ्याक्टर्स भन्नाले चाहिँ एज र सेक्स हो। त्यसमा चाहिँ एज 50-55 वर्षपछि ज्यादा यसको सम्भावना हुन्छ। अनि अर्को चाहिँ सेक्स भन्नाले पुरुषहरूलाई ज्यादा लाग्ने सम्भावना हुन्छ। अनि त्यसपछि यिनीहरूलाई चाहिँ हामी के भन्छौँ भने नन मोडिफाएबल रिस्क फ्याक्टर्स भन्छौँ। त्यसपछि जसलाई चाहिँ हामी मोडिफाई गर्न सक्दैनौँ। तर अरूहरू चाहिँ जुन मोडिफाएबल रिस्क फ्याक्टर्स भन्छौँ, त्यसलाई चाहिँ हामीले केही हदसम्म रोक्न सक्छौँ अथवा नहुन, त्यो रोग नलाग्न दिन सक्छौँ। जस्तै हाई ब्लड प्रेसर, जसलाई उच्च रक्तचाप भनिन्छ, त्यसपछि डायबिटिज अथवा मधुमेह भनिन्छ। अनि सबभन्दा ठुलो दुईटा रोगहरू, रिस्क फ्याक्टर्सहरू त मधुमेह र उच्च रक्तचाप नै हो। त्यसपछि अरूहरू चाहिँ सिगरेट स्मोकिङ, अनि त्यसपछि आउँछ ओबेसिटी, ज्यादा मोटापन, अनि अर्को चाहिँ सेडेन्टरी लाइफ, जो चाहिँ ज्यादा टेबल वर्क गर्छन् र जो कम एक्सर्साइज गर्छन्, यो सेडेन्टरी लाइफस्टाइल हो।
अनि जो एक्सर्साइज गर्दैनन्। अनि अर्को चाहिँ क्रोनिक किडनी डिजिज पनि एउटा रिस्क फ्याक्टर हो। यो चाहिँ किडनीको कारणले हुने रोग हो। यो यिनीहरूलाई चाहिँ हामी मोडिफाई गर्न सक्छौँ अथवा प्रिभेन्ट गर्न सक्छौँ। मुटुका अनेकौं रोगहरूमध्ये व्यापक र संसारमै सबैभन्दा बढी अध्ययन भएको रोग हो हृदयघात। हृदयघात लगायत अन्य मुटु सम्बन्धी रोगको प्रकृति हेरेर समयमै उपचार गर्न सकिएन भने मानिसको मृत्यु समेत हुने हुन्छ। तर समयमै उपचार गर्न सके रोगी मध्ये 90% को जीवन बचाउन सम्भव भएको छ। मुटुको उपचार गर्ने भनेको विभिन्न पद्धतिहरू छन्। कति त अब औषधिबाट नै उपचार गरिन्छ। त्यो औषधिहरू त सबै नेपालमा पनि पाइहालिन्छ, त्यसमा कुनै कठिनाइ छैन। त्यसपछि जुन चाहिँ एउटा हाम्रो कोरोनरी आर्टरी डिजिजको लागि चाहिँ एन्जियोग्राम गर्नुपर्ने हुन्छ, त्यो चाहिँ मुटुको नसा अथवा धमनीमा केही ब्लकहरू भएको छैन, कोलेस्ट्रोलले गर्दाखेरि त्यो चिल्लोपनले गर्दाखेरि त्यो ब्लक भएको छ कि छैन, ब्लक भएको छ भने कति प्रतिशत ब्लक भएको छ र त्यसलाई खोल्नुपर्छ कि पर्दैन भनेर हेर्नलाई चाहिँ हामी कोरोनरी एन्जियोग्राम गर्छौँ। र यो पद्धति पनि हाम्रो देशमा गएको 15-20 वर्षदेखि आइसकेको छ। र अब बिस्तारै बिस्तारै पहिला त खालि मुटु अस्पतालमा मात्रै यो हुन्थ्यो भने अब बिस्तारै बिस्तारै जेनरल अस्पताल जस्तै हाम्रो यो पाटन अस्पतालमा पनि बिस्तारै सुरु हुन लागिरहेको छ र धेरै अस्पतालमा सुरु भइसकेका पनि छन्। यसको लागि क्याथ ल्याब चाहिन्छ र यो क्याथ ल्याब अत्यन्त महँगो छ, तर त्यही पनि सुरु चाहिँ भइसकेको छ। थुप्रै अस्पतालहरूमा छन्, धेरै मेडिकल कलेजहरूमा पनि छन्, थुप्रै प्राइभेट हस्पिटलहरूमा पनि छ र गभर्मेन्ट हस्पिटलहरूमा पनि छ अहिले। र यसबाट हामीले चाहिँ विभिन्न उपचारहरू गर्न सक्छौँ। एउटा त मैले भनिहालेँ, यो हार्ट अट्याक, हृदयघात हुनलाई जुन चाहिँ रगतको नसा धमनीमा कोलेस्ट्रोलले गर्दाखेरि जुन चाहिँ साँगुरिँदै गएको हुन्छ, त्यो हेर्ने प्रविधिलाई चाहिँ कोरोनरी एन्जियोग्राम भनिन्छ। र त्यो हेरेपछि त्यसलाई खोल्ने प्रविधि पनि अहिले छ। चिरफार नगरिकनै, छाती नचिरिकनै, मुटु नचिरिकनै यसलाई हामी उपचार गर्न सक्छौँ। त्यसभित्र एउटा बलुन पसाएर जहाँनिर साँगुरिएको छ त्यसलाई खोल्न सक्छौँ र खोलेपछि त्यसमा एउटा हामी जाली जस्तो एउटा स्टेन्ट राख्छौँ र स्टेन्ट राखेर त्यसलाई खुल्ला राखिराख्न सकिन्छ। त्यसले गर्दाखेरि जुन मुटुमा रक्त सञ्चार हुनुपर्ने हो त्यसलाई चाहिँ कायम गर्न सकिन्छ। यो पद्धति चाहिँ धेरै वर्ष अगाडि थिएन। पहिला चाहिँ यसको लागि चाहिँ बाइपास भन्ने सुन्नुभएको होला, बाइपास अपरेसन नै गर्नुपर्ने हुन्थ्यो। तर अब चाहिँ मुटु र छाती नचिरिकनै यी पद्धतिहरूले उपचार गर्न सक्छौँ। तर यो होइन कि फेरि बाइपास अपरेसन चाहिँदैन भन्नु खोजेको होइन। धेरै हदसम्म यो उपचार गर्न सक्छौँ र कति चाहिँ हामीले एन्जियोग्राम गरेर हेरिसकेपछि यो प्रविधिबाट गर्न नमिल्ने खालका पनि हुन्छन्। त्यसको लागि चाहिँ फेरि बाइपास अपरेसन नै गर्नुपर्ने हुन्छ, जुन चाहिँ छाती चिरेर मुटु चिरेर अपरेसन नै गर्नुपर्ने हुन्छ। हाम्रो शरीरका लागि अत्यावश्यक तत्त्व कोलेस्टेरोल पनि हो। कोलेस्टेरोल भनेको बोसो जस्तै लिपोप्रोटिन वस्तुहरूको समूह हो। स्नायु कोषहरूको सृजना तथा पित्तको बनावट आदिका लागि यसको आवश्यकता पर्दछ। बढी भएमा भने रक्त सञ्चालनमा अवरोध आएर विभिन्न रोगहरू देखा पर्ने हुन्छ। कोलेस्ट्रोल भन्ने कुरा केही हदसम्म हाम्रो बडीको नर्मल मेकानिजमलाई पनि चाहिन्छ। तर यो ज्यादा बढ्दै गयो भने यो बेसिकली हामीले पाउने चाहिँ ब्लडमै हो, रगतमा नै हो। तर बढ्दै गयो भने चाहिँ यो हाम्रो शरीरको सम्पूर्ण ब्लड भेसल्सहरू, रगतका धमनीहरू, यसमा चाहिँ यो जम्न थाल्छ। यसलाई कोलेस्ट्रोल प्लाक भन्छ। अब मुटुको धमनीहरूमा जम्यो भने यसले गर्दा हृदयघात हुनसक्छ। हाम्रो ब्रेनको नसाहरू धमनीमा जम्यो भने ब्रेन अट्याक अथवा त्यसले गर्दा प्यारालाइसिस हुनसक्छ अथवा पक्षघात हुनसक्छ। त्यस्तै अरू हाम्रो विभिन्न ब्लड भेसल्सहरू, वरिपरिको ब्लड भेसल्सहरूमा जम्यो भने त्यहाँ पनि त्यसरी नै यसले असर गर्दछ र यसलाई हामी पेरिफेरल भास्कुलर डिजिज भन्छौँ। विशेष गरी रातो मासु, अण्डा आदिमा बढी कोलेस्टेरोल पाइन्छ। त्यसमा पनि चाडपर्वमा तारेर खाने गरेको
कलेजो, गिदी, मुटु, आन्द्रा आदिमा झन् बढी पाइने हुन्छ। त्यसैले त्यस्ता चिज नखानु नै स्वास्थ्यका लागि लाभदायक हुन्छ। एउटा त डायबिटिज अत्यन्त धेरै बढेको कारणले पनि बढिरहेको छ। अर्को कुरा चाहिँ मान्छेको लाइफस्टाइल हेर्ने हो भने अहिले एकदम यङ एजदेखि नै धेरैले स्मोकिङ गर्न थालेका छन्, त्यसले गर्दाखेरि पनि बढिरहेको छ। अनि अहिले चाहिँ काम पनि यस्तो छ कि ज्यादा इन्टरनेट चलाउने, ज्यादा टेबल वर्क गर्ने, अनि जुनमा चाहिँ ज्यादा एक्सर्साइज हुने काम चाहिँ कम गर्ने, ब्रेनको काम ज्यादा गर्ने, मसलको काम कम गर्ने, यसले गर्दाखेरि पनि यो ओबेसिटी बढिरहेको छ। सो ओबेसिटीले गर्दाखेरि पनि मैले अघि भनिहालेँ यो कोरोनरी हार्ट डिजिजको वान अफ द रिस्क फ्याक्टर्स भनेर। त्यस्तै अरू कुराहरू अब इटिङ ह्याबिट्सहरूमा अहिले धेरै फास्ट फुडहरू खाने चलन छ, जुन चाहिँ एकदम ओइली अनि जसले गर्दाखेरि चाहिँ कोलेस्ट्रोल ज्यादा बढ्ने सम्भावना हुन्छ, त्यसले गर्दाखेरि पनि बढिरहेको छ। त्यसैले यो एन्भाइरोमेन्टल फ्याक्टर्स नै हो। यो बेसिकली एन्भाइरोमेन्ट, मान्छेको फुड ह्याबिट, अनि मान्छेको यो अहिलेको जुन किसिमको जीवनशैलीहरू छन्, त्यसले गर्दाखेरि बढिरहेको छ। यसैले मुटु रोग रोकथाम सम्बन्धी समयमै ध्यान पुर्याउन नसकेको खण्डमा के होला भन्ने कुरा सहजै अनुमान गर्न सकिन्छ। स्वास्थ्य शिक्षाद्वारा सचेत पारी मुटु रोग जस्तो भयानकताबाट बचाउन उपयुक्त किसिमको उपाय र त्यसको बढी से बढी प्रचार प्रसारले ठूलो महत्त्व राख्दछ। मुटुको विभिन्न किसिमको रोगहरू मध्येमा एउटा चाहिँ विद्युतीय प्रक्रियामा गडबडी भएर हुने रोग। त्यसले गर्दाखेरि के हुन्छ भने मुटुको जुन चाहिँ एउटा रिदम हुन्छ, इलेक्ट्रिकल रिदम हुन्छ, त्यो चाहिँ एक्कासी गडबड भइदिन्छ। यो एक्कासी गडबड हुने धेरै कारणहरू छन् है, धेरै कारणहरू छन्। एउटा चाहिँ हार्ट अट्याक पनि हो। हार्ट अट्याक भएपछि त्यो मुटुको कुनै भाग चाहिँ मर्छ र त्यो मरेको भाग अथवा त्यो मरेको भागको वरिपरिबाट चाहिँ एबनर्मल इलेक्ट्रिकल एक्टिभिटी आउन सक्छ। त्यो एबनर्मल इलेक्ट्रिकल एक्टिभिटी आयो भने के हुन्छ भने मुटु एकदम छिटो चल्छ र मुटु एकदम छिटो चलेपछि त्यसले जुन इफेक्टिभली ब्लड पम्प गर्नुपर्ने, मुटुको मुख्य काम भने त ब्लड पम्प गर्नुपर्ने हो नि त, त्यो पम्प गर्न सक्दैन। पम्प गर्न नसकेपछि मृत्यु हुन्छ। त्यसैले सडन डेथ हुने कारण चाहिँ धेरै जसो चाहिँ यही इलेक्ट्रिकल एक्टिभिटी गडबड भएर हुने हो। र यो चाहिँ यङ एजमा मात्रै होइन, यङ एजमा पनि हुनसक्छ, ओल्ड एजमा पनि हुनसक्छ र कुनै पनि क्रोनिक हार्ट डिजिज भएपछि हुनसक्छ। यिनै तथ्यहरूलाई ध्यानमा राखेर विश्वमा मुटु सम्बन्धी रोगबाट मुख्य गरी अस्वास्थ्यकर खाना, धूम्रपान, अत्याधिक मद्यपान, शारीरिक क्रियाकलापमा कमीका कारण अकालबाट हुने मृत्युबाट बच्नका लागि विश्व मुटु महासङ्घ अर्थात् वर्ल्ड हार्ट फेडरेसनको नेतृत्वमा सन् 2000 देखि सुरु भएको विश्व मुटु दिवस हरेक वर्ष 29 सेप्टेम्बरमा मनाइने गरिन्छ। सन् 2030 सम्ममा 23 मिलियन अर्थात् 2 करोड 30 लाख मानिसको मुटु रोगबाट असामयिक निधन हुन्छ भन्ने विश्व स्वास्थ्य संगठनको आँकडा रहेको छ। विश्वमा मुटु रोगबाट वर्षेनी मृत्यु हुनेको संख्या 17.3 मिलियन अर्थात् 1 करोड 70 लाख 30 हजार रहेको छ र यो संख्या अझै बढ्दो क्रममा छ। त्यसैले आफ्नै घर परिवारमा रहेका बाल बालिकाहरूलाई केही थाहा नहुने हुँदा आमा बुबा लगायत परिवारको लापरवाहीले मुटु रोगको शिकार बाल बच्चाहरू समेत हुनु परेको छ। तसर्थ आफ्नो रहनसहन, खानपान, मुटु रोगका कारक तत्त्वहरू नियन्त्रणमा छन् वा छैनन् भनेर हेरविचार गर्नु परिवारका सबै सदस्यहरूको कर्तव्य र जिम्मेवारी हो। मुटु सम्बन्धी यो रिपोर्टपछि हाम्रो शरीर स्वस्थ रहनका लागि अत्यावश्यक तत्त्व ओमेगा 3 बारेको यो रिपोर्ट अबको पालोमा। हाम्रो शरीर स्वस्थ रहनका लागि आवश्यक विभिन्न तत्त्वहरू जस्तै कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरलहरू मध्ये फ्याट अर्थात् चिल्लो पदार्थ पनि एक हो। चिल्लो पदार्थ भन्ने बित्तिकै हामी मध्ये धेरैलाई हानिकारक तत्त्वहरू भन्ने लाग्न सक्दछ। तर सबै किसिमका बोसो तत्त्वहरू हानिकारक मात्र हुँदैनन्। कुनै कुनै बोसो तत्त्व हाम्रो शरीरका लागि अति आवश्यक पनि रहेका हुन्छन्।
शरीरलाई स्वस्थ राख्नका लागि हामीलाई नभई नहुने बोसो तत्त्व अर्थात् फ्याटी एसिड हो ओमेगा 3 समूह। ओमेगा 3 फ्याटी एसिडहरू हाम्रो शरीरमा आफै बन्न सक्दैनन्। हामीले खाने खानाबाट यो तत्त्व शरीरलाई प्राप्त हुन्छ। हामीले सेवन गर्ने खानेकुराहरूमध्ये पनि माछामा ओमेगा 3 फ्याटी एसिड प्रचुर मात्रामा पाइन्छन्। ओमेगा 3 समूहमा धेरै प्रकारका फ्याटी एसिडहरू पर्दछन्, जसमध्येका 3वटा प्रकारहरू हाम्रो शरीरका लागि अत्यावश्यक हुन्छन्। ती हुन् EPA अर्थात् इकोसा पेन्टानोइक एसिड, त्यसैगरी DHA अर्थात् डोकोसा हेक्जानोइक एसिड र ALA अर्थात् अल्फा लिनोलेनिक एसिड। EPA 20वटा कार्बन अणु मिली बनेको तत्त्व हो। यो तत्त्व माछा, माछाको तेल, समुद्री खानेकुरा आदिमा पाइन्छ। विशेषज्ञहरूका अनुसार यस तत्त्वले हाम्रो शरीरमा इकोसानोइड्स मोलिक्युलहरू निर्माण गर्न मद्दत गर्दछ। यसबाहेक उच्च रक्तचाप, जोर्नीहरूको दुखाइ आदि समस्या समाधानमा पनि यस तत्त्वको महत्त्वपूर्ण भूमिका रहने गर्दछ। अर्को महत्त्वपूर्ण ओमेगा 3 हो DHA। DHA 22वटा कार्बन अणु मिली बनेको हुन्छ। यो तत्त्व बोसोयुक्त माछाहरू, समुद्री जीवहरू, माछाको तेल तथा एल्गीमा पाइन्छ। शारीरिक तथा मानसिक विकासमा यस तत्त्वले ठूलो भूमिका खेल्दछ। गर्भवती महिला तथा बालबालिकाहरूलाई DHA को बढी आवश्यकता पर्दछ। अमेरिकन जर्नल अफ क्लिनिकल न्युट्रिसन 2013 तथा +1 2013 मा प्रकाशित शोधपत्रहरूमा पनि DHA को मात्रामा बालबालिकाको सिक्ने तथा बौद्धिक क्षमता भर पर्ने उल्लेख गरिएको छ। त्यसैगरी ओमेगा 3 को अर्को प्रकार ALA चाहिँ चिल्लो तत्त्व बढी भएका बोट बिरुवा जस्तै ओखर, फर्सीको बिउ, भटमास, आलस आदिमा पाइन्छन्। अर्थात् वनस्पतिजन्य खानेकुराहरूबाट यो तत्त्व हामीलाई प्राप्त हुन्छ। हामीले दैनिक भोजनमा यस्ता खानेकुराहरूलाई समावेश गरे तापनि ALA तत्त्व शरीरमा त्यति सक्रिय हुँदैन। ALA तत्त्व DHA तथा EPA मा परिवर्तन भएमा मात्र यसले शरीरलाई फाइदा पुर्याउँदछ। हामीले खानाबाट प्राप्त गर्ने ALA को मात्रामध्ये 2 देखि 10% मात्र DHA र EPA मा परिवर्तित हुन सक्दछ। त्यसकारण शाकाहारी मानिसहरू वा माछा नखाने मानिसहरूलाई ओमेगा 3 तत्त्वको कमी हुन जान्छ। ओमेगा 3 ले हृदयघातको जोखिम न्यूनीकरणमा सहयोग पुर्याउँदछ भने कोलेस्टेरोल ट्राइग्लिसराइडको मात्रा नियन्त्रणमा राख्न पनि सहयोग पुर्याउँदछ। कलेजोमा जम्मा भएका बढी चिल्लो पदार्थ न्यूनीकरण गर्न, त्यसैगरी डिप्रेसनमा, जोर्नीहरूको दुखाइको समस्या तथा पागलपनमा अनि अल्जाइमर लगायतका रोगको जोखिमलाई न्यूनीकरण गर्न पनि ओमेगा 3 तत्त्वहरूले महत्त्वपूर्ण भूमिका खेल्दछन्। रोग प्रतिरोधात्मक शक्ति बढाउन तथा मस्तिष्कको क्षमता वृद्धि गर्न पनि यस तत्त्वको महत्त्वपूर्ण भूमिका रहन्छ। यसरी स्वस्थ रहनका लागि हामीले हरेक दिन हाम्रो भोजनमा ओमेगा 3 प्रचुर मात्रामा पाइने कुनै न कुनै तत्त्वलाई समावेश गर्नु जरुरी हुन्छ। ओमेगा 3 ले हामीलाई धेरै रोगहरूसँग लड्ने क्षमता वृद्धि गर्न मद्दत गर्दछ। अध्ययनहरूबाट गर्भवती महिलाहरूले 200 मिलिग्राम DHA प्रतिदिन आफ्नो खानामा समावेश गर्नु स्वास्थ्यकर हुने देखाएको छ। US फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनका अनुसार वयस्क व्यक्तिले प्रतिदिन 3 ग्राम DHA तथा EPA को मिश्रित मात्रा आफ्नो भोजनमा समावेश गर्नु स्वास्थ्यकर हुन्छ। तपाईहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्ना सुझाव तथा प्रतिक्रियाहरू हामीलाई अवश्य पठाउनुहोला। त्यसका लागि हामीलाई पत्राचार गर्ने ठेगाना हो विज्ञान प्रविधि टेलिभिजन कार्यक्रम, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट, पोस्ट बक्स नम्बर 3323 काठमाडौँ, नेपाल। र हाम्रो इमेल ठेगाना रहेको छ vigyanpravidi@nast.gov.np। त्यसैगरी हाम्रो वेबसाइट रहेको छ www.nast.gov.np। र यस कार्यक्रमलाई तपाईहरूले युट्युबमा नास्ट नेपाल राखेर पनि हेर्न सक्नुहुनेछ। हवस् त, आजलाई विज्ञान प्रविधि कार्यक्रमका सामग्रीहरू यति नै। आगामी साता पुनः यस्तै रोचक सामग्रीहरूका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिट बिदा माग्दछौँ। नमस्ते।